नमस्ते हजुर, फुर्सद छ भने एउटा कथा भनम। ए एउटा होइन दुईटा कथा भन्न त्यति जान्ने मान्छे त होइन म, तर यो कथा चाहिँ भन्छु म को त्यो पछि भनौँला। यो ठाउँको नाम पहिला बगाले फाँट थियो, हेर्नुहोस् अहिले तिनवटा गाविस गाभिएर तिर्लोक नगरपालिका भएको छ। नगरपालिकाको चुनाव अस्ति भएको, हेर्नुहोस् नतिजा अझै आ छैन। यी चाहिँ हाम्रा मेयरमा उठेका उम्मेदवारहरू हुन्। मलाई भोट हाल्नु भयो भने यो त्रिलोक नगरपालिकालाई देशकै उत्कृष्ट नगरपालिका बनाउँछु। चित्रगुप्त बगालेले बाजी मारे हजुर मेयर पद, हेर्नुहोस् हेर्नुहोस् कति खुसी छन् बुढा। यो हाम्रो नगरपालिका अफिस हो, हेर्नुहोस् यो चाहिँ हाम्रो मेयर साहबको अफिस हो। बजेट पास गर्ने हतारो छ, हेर्नुहोस् हतारो। यो बाटोको योजना त पास हुनै पर्छ मेयर साहब, यही भनेर भोट मागियो, नत्र त गाउँलेले खेच्छन्। त्यस्ता कुराले त हामीलाई नै खेच्छन् मुक्ति प्रसाद जी, हामी चाहिँ बना बस्छौँ र। होइन, तपाईँहरू अर्को वर्षै आउन जस्तो गर्नुहुन्छ त यसको लागत धेरै भयो, 60-60 लाख अहिले बाटोमा हाल्न सकिन्न। बुझ्नुहोस् तपाईँ, कि त वडा नम्बर 1 र 4 आधी आधी गरेर हाल्नु पर्यो। त्यसो भए आधी आधी गरौँ, उहाँको गाउँमा नि बाटो पुग्ने, मेरोमा नि पुग्ने। लास्टमा आधी आधी गरे, हेर्नुहोस् बाटोको पैसा मात्र होइन हजुर, अरू कुराको पैसा पनि यस्तै भयो। कहिले वडा वडालाई भाग लाउँदैमा गयो, कहिले योजनालाई। वर्ष फेरिए, योजना फेरिए, तर मान्छेको सोच फेरिएन। बडा मेयर उपमेयर साहबहरूले नि के गरून्, उनीहरूको 5 वर्ष कहिले डोजरले बाटो खनेको हेर्दैमा त, कहिले स्कुलको वार्षिकोत्सवमा भाषण गर्दैमा गयो। कामको नाममा गाम गाममा कच्ची बाटो चाहिँ पुर्याए है मेयर साहबले। अरू काम त बरा पैसा बचे पो गर्नु, बचे खुचेको पैसाले अलिकति तरकालीको बिउ बाँडे, 2-4 मन्दिर सन्दिर बनाए, सक्यो। 5 वर्ष त के नै रहेछ हजुर, हिजो जस्तो लाग्छ चुनाव भएको। मेयर साहबलाई आज एउटा पत्रकारले बोलाएको छ, हेर्नुहोस् 5 वर्षसम्म के गर्यो भनेर सोध्नलाई। अघिदेखि त्यही कागज हेरेर घोरिएको घोरिएछ। नगरपालिकामा निर्माण गरिएको सडक 6 महिना पनि हुन नपाउँदै हिजो भएको वर्षाले बगाएको छ। सडक निर्माणका लागि पर्याप्त बजेट नपाएको र कच्ची सडक मात्र निर्माण गरिएकोमा नगरवासीले आक्रोश व्यक्त गरेका छन्। ल हजुर, मलाई भोट हाल्नु भए पनि नहाल्नु भए पनि अब म तपाईँहरू सबैको मेयर हुँ, सबैको लागि काम गर्नेछु। आज मैले तपाईँहरूलाई बोलाएको सबै मिलेर नगरपालिकाको लागि एउटै सपना देखौँ भन्न हो। अब हामी एउटै परिवार हौँ हेर्नुहोस्, तर हामी सबैका फरक फरक आवश्यकता होलान्। यी मध्ये 5 वर्षमा कुन आवश्यकता पुरा हुन सक्छ, कुन सक्दैन भन्ने कुरो छलफल गर्नु पर्यो। हामीसँग आर्थिक स्रोत थोरै छ, यो स्रोतले सबै आवश्यकता पुरा गर्न सकिन्न। यो कुरा जनताले बुझ्नु पर्छ, जनतालाई बुझाउन पहिला हामीले बुझ्नु पर्छ। ती सपना सबैले बुझ्ने गरी एउटा कागजमा लेखेर वडाका भित्ता भित्तामा टासम, एफएम रेडियोबाट बजाम। यो सपनाले हामीलाई वर्षै पछि बजेट बनाउने बाटो देखाउँछ, के भन्नुहुन्छ तपाईँहरू? यो बाटोको योजना त जसरी पनि पास गर्नै पर्छ मेयर साहब, नत्र त गाउँलेले खेच्छन्। गाउँलेले खेच्छन् भन्ने नि काहीँ तर्क हुन्छ? गाउँलेलाई कसरी बुझाउने भन्ने छलफल गरौँ न बरु। सपना देख्ने नगरपालिकालाई शिक्षामा उत्कृष्ट बनाउने अनि बाटोमा मात्रै पैसा खनाएर हुन्छ? बाटो पनि खनमला मुक्ति प्रसाद जी, तर त्यसलाई हाम्रो बजेटले होइन, प्रदेश र संघीय सरकारसँग सहकार्य गरौँला। नआत्तिनुहोस् न। अनि प्रेम कुमारी जी, के भन्नुहुन्छ तपाईँ? हाम्रोमा दलित नानीहरू स्कुल जाँदैनन्, सानैमा बिहे गर्छन् मेयर साहब। यिनका लागि एउटा पुस्तकालय खुल्न पाए ती व्यस्त हुन्थे, पढ्ने बानी बस्थ्यो, बाबुआमालाई पनि सम्झाउने कार्यक्रम चाहिँ यही पालीबाट थाल्न पाए हुन्थ्यो। यो अन्त सोच्ने तरिका, मेयर साहबले जुक्ति लाए। ठुल्ठुला विकास योजनाका लागि प्रदेश र संघीय सरकारसँग हातेमालो गरे, प्राथमिकताका आधारमा शिक्षा स्वास्थ्य जस्ता कार्यक्रमहरूमा बजेट छुट्याए, स्कुल स्कुलमा गाउँ गाउँमा पुस्तकालय पुर्याए, सार्वजनिक स्थानहरूमा अपाङ्गता भएकाहरूलाई सजिलो हुने बाटो बनाए, एउटा गजबको प्राविधिक स्कुल खोले, बुढा बुढीलाई जम्मा पारेर स्कुल स्कुलमा अनुभव सुनाउन लगे, केटाकेटी पनि खुसी, बुढा बुढी पनि दङ्ग। प्रदेश र संघीय सरकारसँग मिलेर बाटाघाटा पनि खने, हेर्नुहोस्
मेयर साहब तपाईँको कामबारे त मैले सोधिरहनै परेन, गाउँ गाउँका जनताले थाहा पाएका छन्। एउटा कुरा चाहिँ भनिदिनुहोस् त हामीलाई, केले सम्भव भयो यो सब? सपना, साझा सपना। म एक्लैले सपना देखा भए के हुन्थ्यो के हुन्थ्यो? हामीले मिलेर सपना देख्यौँ, मिलेर पुरा गर्यौँ। यसमा मेरा सबै कार्यपालिका सदस्यहरूदेखि कार्यालय सहयोगीसम्मको हात छ। चिन्नुभयो होइन त मलाई? मै हुँ यी दुईटा कथाको कार्यालय सहयोगी। ए साँच्चै तपाईँलाई कथा एक मन पर्यो कि कथा दुई? आफ्नो सहयोगीलाई कस्तो कथा भन्न लगाउनुहुन्छ तपाईँकै हातमा छ है।